सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरगर। 316 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट बुधबार 12,727 जनाको कोरोना परीक्षण गर्दा थप 316 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 24 घण्टामा 259 जना संक्रमण मुक्त भएका छन् भने काठमाडौँ उपत्यकाभित्र कुल 150 जनामा संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य जसअनुसार काठमाडौँमा 119, ललितपुरमा 29, भक्तपुरमा 2 जनामा संक्रमणको पुष्टि भएको मन्त्रालयले जनाएको छ। त्यस्तै हाल देशभर 6,954 सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अत्यावश्यक काम बाहेक विदेश नजान अपील गरेको छ। कोभिडको ओमिक्रोन भेरिएन्टको संक्रमणलाई दृष्टिगत गर्दै अत्यावश्यक काम बाहेक विदेश भ्रमण नगर्न तथा सावधानी अपनाउन मन्त्रालयले अपील गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले नेपालमा संक्रमण फैलिन नदिन अत्यावश्यक काम बाहेक विदेश भ्रमण नगर्न आग्रह गरिएको बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म यो भेरिएन्ट नेपालमा फेला परेको छैन। उहाँले ओमिक्रोन भेरिएन्टको आवश्यक निगरानी र परीक्षणको दायरालाई फराकिलो पारिएको बताउनुभयो। नयाँ देखिएको यो भेरिएन्टलाई समयमै सावधानी अपनाई नेपालमा प्रवेश हुन नदिन र जनजीवनलाई सामान्य राख्न मन्त्रालय तथा सबै निकाय तीव्र रूपमा एक भएर काम गरिरहेको अवस्था रहेको उहाँले विज्ञप्ति जारी गर्नुभएको छ। असमानता हटाऊ, एड्स अन्त गरौँ भन्ने नाराका साथ जनकपुरमा बुधबार अन्तर्क्रिया गरी 34औं विश्व एड्स दिवस मनाइएको छ। स्वास्थ्य निर्देशनालय प्रदेश 2 नम्बरको आयोजनामा गरिएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै स्वास्थ्य निर्देशक विजय झाले एड्स संक्रमणलाई फरक दृष्टिकोणले हेर्न र असमान व्यवहार गर्न नहुने बताउनुभयो। सही औषधिको प्रयोग र नियमित जाँचबाट एचआईभी एड्स संक्रमण भएको व्यक्ति पनि अब स्वस्थ व्यक्ति सरह वर्षौं एड्स नभई बाँच्न सक्ने बताइएको छ। जोखिमयुक्त क्षेत्र खोज्नु र तोक्नु पर्नेमा झाले एआरटीले शरीरमा एचआईभीको संक्रमणलाई नियन्त्रणमा राखी शरीरको रोग प्रतिरोधात्मक शक्तिलाई सामान्य राख्न र एड्सको अवस्थामा पुग्नबाट बचाउने काम गर्ने बताउनुभयो। चिकित्सकसँग सल्लाह र एआरटी सेवालाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। यो तीनटा हो। यो खानाको माध्यमले, सासको माध्यमले, सँगै बस्दा सुत्दा चाहिँ यो सर्ने कुरो चाहिँ नि होइन। यो कुरा समुदायमा चाहिँ पठाउनु पर्यो, यो मेसेज दिनु पर्यो। र चाहिँ नि अर्को एउटा कुरो के भन्दाखेरि हामीले एचआईभीलाई नियन्त्रण गर्नु छ। यसको चाहिँ नि 2026 सम्ममा यसको नयाँ संक्रमणलाई 90% घटाउनु छ। आमाबाट बच्चामा चाहिँ नि यसलाई चाहिँ नि त्यो आमाबाट बच्चामा सर्ने कुरोलाई चाहिँ नि 0 मा पुर्याउनु छ, अन्त्य गर्नु छ। लगायतका चाहिँ नि जो हामीले 90% बिरामी खोज्नु छ एचआईभीको र चाहिँ नि खोजिएको मध्ये 90% लाई उपचार गर्नु छ, उपचारमा ल्याउनु छ र उपचार भएको 90% 95% लाई 95% खोज्नु छ, 95% लाई उपचारमा ल्याउनु छ र 95% को भाइरल लोड चाहिँ नि घटाउनु छ। असुरक्षित यौन सम्पर्क एउटै सुई प्रयोग गरेमा राम्ररी सफा नगरिएको, सामानले टाटु गरेमा यो रोग सर्न सक्ने जानकारी दिँदै उहाँले नियमित चिकित्सकसँगको जाँच र औषधिको सेवनले संक्रमितले सामान्य जीवन बिताउन सक्ने बताउनुभयो। सन् 1988 देखि प्रत्येक वर्ष डिसेम्बर 1 तारिकमा यो दिवस मनाउने गरिन्छ। कार्यक्रममा नेपाल पत्रकार महासंघका उपसभापति अवधेश कामत सहित स्वास्थ्य क्षेत्रका विभिन्न व्यक्तिहरूले आफ्नो धारणा राख्नु भएको थियो। दिगो विकास लक्ष्य अन्तर्गत नेपालले सन् 2030 सम्म एड्स महामारी अन्त्य गर्ने लक्ष्य राखेर एचआईभी रोकथाम, उपचार र हेरचाह कार्यक्रम सञ्चालन गर्दै आएको छ। नेपाली कांग्रेस गण्डकी प्रदेश सभापतिका लागि पोखरामा उम्मेदवारी घोषणा क्रम सुरु भएको छ। प्रदेश सभापतिमा उम्मेदवारी घोषणा गर्ने 1 जना संस्थापन समूह देउवा र 3 जना वरिष्ठ नेता पौडेल समूहका हुन्। हालसम्म कास्कीका शुक्रराज शर्मा, देवराज चालिसे, तनहुका रघुनाथ पौडेल,
पर्वतका अर्जुन जोशीले उम्मेदवारी घोषणा गरेका हुन्। उम्मेदवारी घोषणा गरी नसके पनि कास्कीकै पौडेल पक्षका यज्ञ बहादुर थापा प्रदेश सभापतिका आकांक्षी रहेका छन्। नेपाली कांग्रेस गण्डकी प्रदेश सभापतिमा उम्मेदवारी दिनुभएका शर्माले आफैले कांग्रेसका नेतृत्व गर्न पाएकोमा पार्टी बलियो बनाउने बताउनुभयो। त्यस्तै देवराज चालिसे पनि पौडेल समूहको नै हुनुहुन्छ। उहाँले विद्यार्थी कालदेखि राजनीति सुरु गर्नुभएको थियो भने बौद्धिक नेताका रूपमा परिचित हुनुहुन्छ। सभापतिको उम्मेदवार घोषणा गर्दै पार्टीलाई स्वतन्त्र रूपमा अघि बढाउन र गण्डकी प्रदेशमा कांग्रेसलाई बलियो बनाउन आफूले उम्मेदवारी दिएको बताउनुभयो। तनहुमा उम्मेदवारी घोषणा गर्नुभएका नेता रघुनाथ पौडेल पनि रामचन्द्र पौडेल पक्षधर हुनुहुन्छ। तनहुका पुराना नेता पौडेल पनि तनहु सभापतिमा 3 कार्यकाल नेतृत्व गरिसक्नु भएको छ। म साथीहरूलाई भन्न चाहन्छु, हाम्रा चाहिँ योगदान गरेका साथीहरू लाग्दुबाट भने म हार्दिक एक्लैले गर्ने केही हामी सबै साथीहरूको सल्लाह सद्भाव र सहयोग लिएर सबै साथीहरू यसमा काङ्ग्रेसमा कोही पदमा जाने मात्रै सबै साथीहरू जो पदमा नभएका पनि प्रजातन्त्र काङ्ग्रेसलाई योगदान गरेका छन् तिनीहरूको अनुभव तिनीहरूको यो सहयोग सबै लिएर हामी पार्टीलाई चाहिँ मजबुत बनाउन चाहन्छौँ। यस्तै घोषणा यो आत्मविश्वासको घोषणा हो। जुन किसिमको समर्थन विभिन्न जिल्लाबाट हामीलाई प्राप्त छ त्यो समर्थनका आधारमा र तपाईले देखिरहनु भएको यो प्रतिनिधिमूलक उपस्थिति हो। यो मतदाता यो हाम्रो नेतृत्व गणको जो प्रदेश सभामा जाँदै हुनुहुन्छ, महाअधिवेशन महासमिति र प्रदेश सभाका सदस्यहरू हुनुहुन्छ। छोटो समयमा प्रतिनिधिमूलक यो उपस्थितिले यो विभिन्न जिल्लाको विभिन्न टेलिफोन सम्पर्क देखिरहनु भएको छ। उनीहरूले अहिले चाहिँ नेतृत्वमा धेरै युवा पुस्ता र बुढा त्यसको मूल्याङ्कनको व्यवस्था के हो त्यो सबै भनेर हामी गएनौँ। उम्मेदवारी यहाँ अनुकूल हुन्छ भन्ने सोचे भने अहिले नेपाली कांग्रेसको साख गिर्दै गएको छ। जुन अवस्थामा पहिलेको एउटा अञ्चल वाइज हाम्रो मूल्याङ्कनको व्यवस्था हुँदा गण्डकी अञ्चलमा 16 सिटमा हामी 48 सालको निर्वाचनमा 14 सिट हामीले जितेका थियौँ र अब अहिले भन्दा लाजै बढ्दो हुन्छ यस्तो यो प्रदेशभरिमा हामी चाहिँ कहीँ पनि चुनाव जित्न सकेका छैनौँ एउटा महामन्त्री बाहेक। यस्तो अवस्थामा यो पार्टीको सङ्गठनलाई पुग्नुमा नेतृत्व तहदेखि लिएर अनि नेतृत्व तहले कार्यकर्ताहरूलाई काम नदिने, कसैलाई केही जिम्मेवारी नदिने, हल्लाको भरमा कांग्रेस पार्टी चलेको जस्तो महसुस मलाई भएको छ। र मेरो जोसँग मैले विद्यार्थी कालमा चिनेका साथीहरू, पार्लियामेन्ट मेम्बर हुँदाखेरिका चिनेका साथीहरू, पार्टी सभापति हुँदाखेरि वा केन्द्रीय सदस्य हुँदाखेरि गुटभन्दा सबै गुटका सबै पक्षका साथीहरूले गण्डकी प्रदेशको सभापतिको रूपमा तपाईले अगाडि बढ्दाखेरि गण्डकी प्रदेशले केन्द्रमा चाहिँ एउटा पहिचान स्थापित गर्न सक्छ। कांग्रेसको पहिचान गण्डकी प्रदेशमा स्थापित हुन सक्छ, कांग्रेसको सङ्गठन बलियो हुन सक्छ भनेर मलाई सुझाव दिनुभयो। धेरै पनि भएको छैन। प्रदेश सभापतिमा पर्वतका अर्जुन कुमार जोशीले पनि गण्डकी प्रदेश सभापतिमा उम्मेदवारी दिनुभएको छ। गण्डकी प्रदेश संगठन बलियो बनाउन कांग्रेसको पहिचान राख्न सक्ने उम्मेदवार बन्न साथीहरूले आग्रह गरेकोले अगाडि बढेको उहाँको भनाइ छ। कांग्रेसको परिवर्तित तालिका अनुसार प्रदेशमा यही मङ्सिर 15 गते हुने भनिएको मनोनयन दर्ता 17 गतेका लागि सारिएको छ। कांग्रेस गण्डकी प्रदेश समितिका लागि 11 जिल्लाका महाधिवेशन र प्रदेश प्रतिनिधि गरी करिब 2000 जनाले मतदान गर्नेछन्। प्रधानमन्त्री शेरबहादुर देउवाले उच्च शिक्षालाई वैज्ञानिक व्यावहारिक रोजगारमूलक नवप्रवर्धनात्मक र गुणस्तरीय बनाउनमा जोड दिनुभएको छ। मध्यपश्चिम विश्वविद्यालयको 11औं सभा तथा वार्षिक नीति कार्यक्रमलाई बुधबार सम्बोधन गर्दै उहाँले मुलुकको समग्र विकासलाई दिशाबोध गर्न विश्वविद्यालयको पाठ्यक्रममा समसामयिक परिमार्जन गर्दै दक्ष जनशक्ति उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो। यसका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विश्वविद्यालयहरू बीच सहकार्य गरी उच्च शिक्षालाई वैज्ञानिक व्यावहारिक रोजगारमूलक र गुणस्तरीय बनाउनु पर्नेमा उहाँको जोड थियो। प्रधानमन्त्री देउवाले कोभिड-19 को महामारीका कारण नेपाल लगायत विश्व समुदायका सबै क्षेत्र प्रभावित भएको र यसमा पनि शिक्षा क्षेत्र अझ संवेदनशील र सतर्कता अप्नाउनु पर्ने क्षेत्र भएकोले बढी प्रभावित को सबैलाई सर्वविदितै रहेको बताउनुभयो। यस्तो विषम परिस्थितिमा समेत अनलाइन र वैकल्पिक माध्यमबाट अध्ययन अध्यापन क्रियाकलाप गर्दै परीक्षा समेत
सञ्चालन गर्न यस विश्वविद्यालयले गरेको प्रयासहरू प्रशंसनीय रहेको बताउनुभयो। उहाँले कर्णाली प्रदेशको समग्र विकासका लागि विद्यमान प्राकृतिक सम्पदा, परम्परागत ज्ञान र सिपको अध्ययन, अनुसन्धान तथा बजारीकरण गरी जनताको जीवनस्तर माथि उठाउन प्राविधिक र व्यावसायिक दक्ष जनशक्ति उत्पादन गर्न विश्वविद्यालय महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। को संयुक्त प्रयासबाट मात्रै यो सम्भव छ। यस काममा हामीलाई विदेशी विकास साझेदारहरूको सहयोग उत्तिकै जरुरी छ। विदेशी साझेदारको पनि सहयोग उत्तिकै जरुरी छ। अर्थतन्त्रमा कोभिड-19 को निकै गहिरो प्रभाव परेको छ। विगत 2 वर्षमा मुलुकको अर्थतन्त्र निकै अप्ठ्यारो परिस्थितिमा को सामना गर्नु पर्यो। आर्थिक वृद्धि दर पनि न्यून भयो। सब कोभिडकै कारणले हो भन्ने कुरा स्पष्ट भइसकेको छ कि होइन। यसका लागि मुलुकमा बृहत रूपको दोस्रो चरणको आर्थिक सुधार गर्न आवश्यक छ भन्ने मलाई लाग्दछ। नियमन र सहजीकरणको पक्षमा छ। त्यसैले देश तथा विदेशका लगानीकर्तालाई ढुक्क भएर नेपालमा लगानी गर्न म आग्रह गर्दछु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेश अनुसार शिक्षाको गुणस्तर वृद्धि गर्न शैक्षिक योजना र कार्यक्रमहरूलाई अनुसन्धानमुखी बनाउन सामाजिक विज्ञान विभिन्न विधा तथा व्यायामहरूको समसामयिक अध्ययन अनुसन्धान गर्न ध्यान केन्द्रित गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। प्रधानमन्त्री देउवाले समाज रूपान्तरणको प्रक्रियासँग प्राज्ञिक क्रियाकलापलाई जोड्न यस विश्वविद्यालयले तयार गरेको विभिन्न शैक्षिक योजनाहरू सफलतापूर्वक कार्यान्वयन गर्दै विश्वविद्यालयलाई सेन्टर अफ एक्सिलेन्सका रूपमा विकास गर्न वर्तमान नेतृत्वलाई आवश्यक कार्ययोजना बनाई अगाडि बढ्न आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन सुरु भएको छ। बुधबार काठमाडौँको भ्रिकुटी मण्डपमा राप्रपाको एकता अधिवेशन सुरु भएको हो। राप्रपा र राप्रपा संयुक्तको 2 वर्ष अघि एकता भएपछि बुधबारदेखि काठमाडौँमा एकता अधिवेशन सुरु भएको हो। उद्घाटन सत्रमा विभिन्न नेताहरूलाई बोलाइएको थियो। नेकपा एमालेका ईश्वर पोखरेल, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, लोसपाका नेता अनिल झा लगायतका नेताहरू सहभागी हुनुभएको थियो। मङ्सिर 17 गतेसम्म चल्ने महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। न्यूज एजेन्सी तीनैजना अध्यक्षज्यूले चाहिँ कहिले पनि भने जस्तो शरीरमा चाहिँ एउटा एपेन्डिक्स भन्ने हुन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राप्रपालाई परिवर्तनलाई आत्मसात गर्न आग्रह गर्नुभएको छ। भ्रिकुटी मण्डपमा जारी एकता अधिवेशनमा नेपालले परिवर्तनलाई आत्मसात गर्दै अगाडि बढ्न भन्दै पछाडि नफर्किन आग्रह गर्नुभयो। राज संस्था र हिन्दू राष्ट्रको पछि लागेर परिवर्तनलाई उल्ट्याउन नलाग्न पनि उहाँले राप्रपा नेतृत्वमाथि आग्रह गर्नुभयो। अध्यक्ष नेपालले राष्ट्रवादको ब्रान्ड, प्रजातन्त्रको ब्रान्ड तथा समाजवाद र समानताको ब्रान्ड गरी देशका राजनीतिक पार्टीमा 3वटा ब्रान्ड रहेको बताउनुभयो। नेपालमा 2 देशको बीचमा रहेको बाह्य हस्तक्षेप बढेर त्यसको मिलेर सामना गर्नुपर्ने बताउनुभयो। सम्बोधन सुरुदेखि कम्युनिस्ट पार्टीको बखान गर्नुभएका उहाँले प्रजातन्त्र र लोकतन्त्र प्राप्तिका लागि दलहरूको योगदानको सम्मान गर्नुभयो। परिवर्तन आजको नारा भएको बताउँदै उहाँले त्यसका लागि नवीनतम सोचको आवश्यकता रहेको बताउनुभयो। आफूहरू गफारी नहुने र काम गरेर जनताको सहजता उपलब्ध गराउने तर्फ लागेको विचार जिकिर गर्नुभयो। पछाडि जाँदैन अब हाम्रो देशको आफ्नै विशेषता छ। यो हाम्रो आफ्नो देशको यो विशेषतालाई बिर्स्यौं भने प्रत्येक व्यक्तिको आफ्नो विशेषता हुन्छ, प्रत्येक देशको आफ्नो विशेषता हुन्छ। हो यो विशेषतालाई बिर्स्यौं भने र अरूको नकल गर्न थाल्यौं भने पनि त्यसले पनि बिग्रिन्छ। त्यसो हुनाले नेपाली जनताको चाहना र भावना के छ यस अर्थमा मैले भन्ने गरेको छु। नेपालमा यी 3टा चीज महत्त्वपूर्ण छन्। नेपाल 2टा धर्मको उद्गम थलो भएको छ, हिन्दू धर्म र बुद्ध धर्म, र नेपाल उच्च शिखर सगरमाथाको देश पनि भएको छ। यसप्रति हामीले गौरव बोध गर्नुपर्छ र संसारमा बताउनुपर्छ
कि नेपाल एउटा यस्तो देश हो जहाँ जातीय द्वन्द्व छैन, धार्मिक द्वन्द्व छैन। यो देशमा नेपालको आफ्नो किसिमको जुन स्थिति विद्यमान छ, राष्ट्रिय एकताको जुन भावना छ, जातीय सद्भावको भावना छ, त्यसलाई दह्रो बनाउने काम गरौँ। जहाँ कहीँ अनुचित कुराहरू छन् त्यसलाई हटाउँ र सबैको न्यायोचित प्रतिको कुरालाई सुनिश्चित गर्दै अग्रगमनको बाटोमा अगाडि बढाउँ। प्रतिगमन राप्रपाले उठाएको राष्ट्रियताको विदेशीहरूले गरेको हस्तक्षेपबारे सम्पूर्ण राजनीतिक दल र नागरिक सचेत हुनुपर्नेमा जोड दिँदै राप्रपाले राष्ट्रिय एकताको झण्डा फहराइरहन आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग विचार र मत नमिले पनि देशभक्ति एउटै रहेको बताउनु भएको छ। बुधबार राप्रपाको एकता अधिवेशनलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताउनु भएको हो। तपाईहरू र हाम्रो विचार मत त्यति मिल्दैन, प्रचण्डले भन्नुभयो। तर राष्ट्रिय भावना, स्वाधीनता प्रतिको निष्ठा र देशभक्ति एउटै छ। मत विभिन्नताका बीच पनि देशमा शान्ति भइराखोस् भनेर सबै जिम्मेवार बन्नुपर्नेमा उहाँको जोड थियो। नयाँ राष्ट्रिय एकताको आवश्यकता रहेको उल्लेख गर्दै मत भिन्नता बीच सबै जिम्मेवार रहनुपर्ने उहाँले जोड दिनुभयो। प्रचण्डले विभिन्न आरोह र अवरोहलाई छाडेर यहाँ आइपुगेको भन्दै अग्रगमनले मात्र देश अगाडि बढ्न सक्ने कुराको सम्झना गर्नुभयो। राष्ट्रिय हित र अग्रगमन भन्छौँ हामी, अगाडि बढेर मात्र समस्याको समाधान गर्न सकिन्छ, प्रचण्डले भन्नुभयो। थुप्रै आरोह अवरोह हुँदै देश यहाँ आइपुगेको छ, पछाडि फर्केर राष्ट्रको विकास गर्न नसकिने बताउनुभयो। आफ्नो विचार मत र आत्मसम्मानलाई सुरक्षित राख्दै राष्ट्रिय एकता कायम राख्न भिन्न विचार हुनेसँग सहकार्य गरेर मात्र राष्ट्रलाई एकताबद्ध पार्न सकिने प्रचण्डले उल्लेख गर्नुभयो। गणतन्त्रवादी, म धर्मनिरपेक्षतावादी, तर म पनि तपाईहरु जस्तै राष्ट्रवादी। राष्ट्रवादको व्याख्या गर्दा दुईटा फन्डामेन्टल आधारभूत कुरा छन्। एउटा राष्ट्रवाद भन्ने बित्तिकै अलि बढी हिजोको इतिहासमा भएका सकारात्मक र गौरवपूर्ण कुराहरूलाई आधार बनाएर अहिले पनि इतिहासतिरै फर्किन खोज्ने राष्ट्रवाद, एउटा नेपालका सम्पूर्ण जनतालाई राष्ट्रवादको आधार मान्दै जनतातिर नै फर्किन खोज्ने राष्ट्रवाद। मैले यो देशका सबै मजदुर किसानहरू, सबै उत्पीडित मधेसी, आदिवासी, जनजाति, दलित, महिला, थारू लगायत सबैको पहिचान र अधिकारको लडाईँ लडेकै हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू र तपाईँ कार्यकर्ताहरूलाई यस अर्थमा पनि धन्यवाद दिन चाहन्छु। तपाईहरू आफ्नो विचार र राजनीतिक मतमा भिन्नता हुँदाहुँदै पनि देशमा राजनैतिक अराजकता र अस्थिरता पैदा नहोस् भन्नको निम्ति, देशले गति लिइराखोस् भन्नको निम्ति संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन तपाईहरू सबैले मद्दत गर्नुभयो। यस अर्थमा तपाईहरूको देशभक्ति तपाईहरूले एकचोटि फेरि भिन्न परिस्थितिमा पनि प्रमाणित गरेको म ठान्दछु। अन्तर्विरोधमा पनि सहमति खोज्न सकिने भन्दै प्रचण्डले राप्रपासँग कहीँ न कहीँ गोत्र मिल्ने उल्लेख गर्नुभयो। राप्रपाको एकता महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले सफलताको शुभकामना समेत दिनुभएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राष्ट्रिय प्रजातन्त्र पार्टीले गतिशीलतालाई आत्मसात गर्नुपर्ने बताउनु भएको छ। भ्रिकुटी मण्डपमा जारी राप्रपाको महाधिवेशनमा शुभकामना सन्देश दिँदै वरिष्ठ उपाध्यक्ष पोखरेलले नेता, विचार, सिद्धान्त र राजनीति दलहरू समय अनुसार अद्यावधिक हुनुपर्ने भएकोले पार्टीले गतिशीलतालाई आत्मसात गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। पोखरेलले विचारको हिसाबले पार्टी फरक फरक भए पनि देशको स्वाधीन रक्षा गर्ने मामलामा पार्टीहरू एक हुनुपर्ने बताउनुभयो। देशमा राजनीतिक स्थायित्व कायम हुनुपर्नेमा उहाँले जोड दिनुभयो। देशमा राजनीतिक स्थायित्व कायम नहुँदा विदेशी शक्तिको चलखेल बढ्ने उहाँको भनाइ छ। देशका सम्पूर्ण राजनीतिक दलहरूले राजनीतिक स्थायित्वमा ध्यान आकर्षण गराउनुपर्ने बताउँदै उहाँले गठबन्धनको नाममा स्वार्थ केन्द्रित कामहरू भइरहेको टिप्पणी गर्नुभयो। देशको नागरिक छिमेकी मुलुकको लापरवाहबाट मारिएको अवस्थामा कूटनीतिक नोट समेत पठाउन नसकेकोमा उहाँले सरकारको आलोचना गर्नुभयो। को पालना गर्ने कुराको मतलब राख्नु पर्दैन, कानुनको बरखिलाफमा गए हुन्छ, मूल्य मान्यताहरू त्यागे हुन्छ, जारी भएका विकासका
योजनाहरूलाई समाप्त गर्ने कुरा गरे हुन्छ, राष्ट्रिय स्वाभिमान नामको चिजलाई लत्याए हुन्छ। यस खालको एउटा स्थिति हामी देखिरहेका छौँ। म यहाँहरूलाई यो महाधिवेशन सफल होस् भनेर शुभकामना व्यक्त गरिरहँदा एउटा निवेदन मैले गर्नै पर्दछ। हामी राजनीति विचारमा जुनसुकै ठाउँमा उभिएका हौँ, एउटा कुरामा हामी सबैको ध्यान जानु जरुरी छ। देशभन्दा ठुलो अरू केही हुन सक्दैन। देश हाम्रो लागि सर्वोपरि हो। आज राष्ट्रिय स्वाभिमानको विषय छिमेकी मुलुकको सुरक्षाकर्मीबाट उसको विवेकहीन व्यवहारबाट मारिन्छ। हाम्रो देशको सरकारले त्यसमा सामान्य आफ्नो डिप्लोमेटिक नोट समेत पठाएर आफ्नो प्रतिवादको कुराहरू, आफ्नो धारणाको कुराहरू प्रस्तुत गर्न सक्दैन। यो यहाँभन्दा निर्लज्ज कुरा के हुन सक्छ? त्यसकारणले म भन्न चाहन्छु, हामी सबै राष्ट्रिय प्रजातन्त्र पार्टीसित सम्बन्धित सबै नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, म एमालेको एउटा जिम्मेवार प्रतिनिधिको नाताले यहाँहरूसित म अपिल गर्न चाहन्छु, राष्ट्रिय स्वाभिमानको कुरा, स्वतन्त्रताको कुरा हामी सबैलाई एक ठाउँमा बाँध्ने कुरा हुनुपर्दछ। यस दिशामा तपाईहरू अलिक फराकिलो ढङ्गले सोच्नुपर्छ भन्ने राख्नु पर्दैन। कानुन राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुराले आफूहरूलाई एक ठाउँमा बाँड्ने भन्दै पोखरेलले जनताको जीवनको परिवर्तन ल्याउनु आजको आवश्यकता रहेको बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवनदेखि गोल्डेन गेटसम्म निशुल्क शटल बस सेवा सुरु गरिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले वैदेशिक रोजगारमा जाने श्रमिकका लागि अन्तर्राष्ट्रिय टर्मिनल भवनभित्र विश्राम कक्षको समेत व्यवस्था गरेको छ। शटल बस र विश्राम कक्षको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले बुधबार शुभारम्भ गर्नुभयो। टर्मिनल भवनदेखि नै ट्याक्सीको प्रयोग गर्दा महँगो भाडा तिर्नुपर्ने यात्रुको गुनासोलाई मध्यनजर गर्दै प्राधिकरणले गोल्डेन गेटसम्म तात्कालका लागि 3वटा निशुल्क शटल बसको व्यवस्था गरेको हो। सो शटल बस बिहान 6 बजेदेखि राति 11 बजेसम्म सञ्चालन हुनेछ। त्यसैगरी वैदेशिक रोजगारमा जाने यात्रु टर्मिनल भवन बाहिरै उभिनुपर्ने समस्या देखिएपछि 40 यात्रु बस्न मिल्ने विश्राम कक्षको व्यवस्था गरिएको छ। सोही अवसरमा मन्त्री आलेले आन्तरिक टर्मिनलमा देखिएका यातायातको समस्याको दीर्घकालीन समाधानका लागि सरकारले शटल बसको व्यवस्था गरिएको जानकारी दिनुभयो। आन्तरिक टर्मिनल भवनदेखि नै ट्याक्सी प्रयोग गर्दा हवाई जहाज भन्दा बढी भाडा लिने गरेको पाइएको र त्यसको दीर्घकालीन समाधानका निमित्त शटल बसको व्यवस्था गरिएको बताउनुभयो। विमानस्थललाई अझ व्यवस्थित र सुविधा सम्पन्न बनाउन मेरो प्रयास जारी रहने मन्त्री आलेले जानकारी दिनुभयो। उहाँले आफू सरकारमा नरहुन्जेल आफ्नो मन्त्रालयसँग सम्बन्धित क्षेत्रमा देखिएको विकृतिलाई हटाउँदै जनताको पक्षमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। श्रमजीवी सर्वहाराको कुरा गर्छौँ, तर श्रमिकहरू गाउँदेखि नै ठगिन थाल्छन्। गाउँमा साउ महाजनले चर्को ब्याज दिएर त्यहाँबाट हामी ऋण लिन्छौँ। यहाँ आइसकेपछि म्यान पावरले यहाँ ठग्छ। म्यान पावरले ठगिसकेपछि विभिन्न ठाउँमा ठगिँदै जाने क्रम जारी नै छ। तपाईहरु श्रमिकको रगत पसिनाले राज्यले रेमिटेन्स प्राप्त गर्छ। तपाईहरु 40-50 डिग्रीमा तपाईहरु काम गरेर आउनुहुन्छ, राज्यले रेमिटेन्स पाउँछ। तर सेवा सुविधा मैले केही पनि देखेन। त्यो हुनाले मैले कम्तीमा चाहिँ वैदेशिक स्वरोजगारमा जाने भाइ बहिनीहरूको लागि छुट्टै विश्राम घर बनाउनुहोस् भनेर मैले डीजी साहबलाई भनेको थिएँ, मैले जीएम साहबलाई भनेको थिएँ। उहाँहरूले अरात्र खटेर अहिले 30 जनाको जुन व्यवस्थापन गर्नुभएको छ, र यतिले मात्रै पर्याप्त हुँदैन। कम्तीमा पनि छेउमा सिएनआई हाम्रो अब छिटै हामी कम्प्लिट गर्दैछौँ। 1 महिनाभित्र त्यहाँ करिब हामी 250 जनाको लागि त्यो व्यवस्थापन गर्दैछौँ। अहिले कम्तीमा यो 30 जनाको लागि भएको एउटा सुरुवात भएको छ। अरात्र खटेर लागेर हाम्रो क्यानका सम्पूर्ण कर्मचारीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद छ। राज्यलाई रेमिटेन्स पठाउनुहुन्छ, तर अहिलेसम्म जे तपाईँहरूले दुःख पाउनुभएको छ त्यसको लागि म क्षमा याचना छु। म यहाँ आइसकेपछि म सुधारका कामहरू गर्न उन्मुख छु।
र मैले देशको लागि जनताको लागि काम गर्ने भनेर प्रतिबद्धता जाहेर गरेर म यहाँ आएको छु। अहिले भर्खरै मात्रै हामीले सटल बसको पनि सञ्चालन गरेका छौँ। 3वटा भ्यान डोमेस्टिकबाट गोल्डन गेट हुँदै बिहान 6 बजेदेखि राति 11 बजेसम्म निःशुल्क सेवा सञ्चालन गर्ने भनेर त्यो पनि अहिले हामीले उद्घाटन कार्यक्रम भर्खरै सम्पन्न गरेर आएका छौँ। यस्ता विभिन्न खालका सुधार उन्मुख कामहरू म जति दिन, जति महिना, जति घन्टा, जति मिनेट यो मन्त्रालयमा रहन्छु जनताको सेवाको लागि प्रतिबद्ध भएर म यहाँ आएको छु। प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले वैदेशिक रोजगारमा जाने र उताबाट फर्किने यात्रुका लागि छुट्टै निशुल्क टेलिफोन सेवाको व्यवस्था गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। प्राधिकरणले वैदेशिक रोजगारमा जाने यात्रुका लागि 1200 मा पीसीआर परीक्षण गर्न सकिने व्यवस्था गरिएको उहाँको भनाइ छ। विमानस्थल सञ्चालन विभागका प्रमुख प्रेमनाथ ठाकुरले विश्राम कक्षलाई अझ व्यवस्थित गर्दै नयाँ भवनमा थप 250 जना बस्न मिल्ने यात्रु विश्राम कक्षको व्यवस्था गर्ने बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक विद्यालय अनुगमनको काम सुरु गर्नुभएको छ। मन्त्री पौडेलले बुधबार काठमाडौँको जमलमा रहेको दरबार हाई स्कुलको अनुगमन गर्नुभयो। अनुगमनका क्रममा उहाँले कक्षा कोठामा भइरहेको शिक्षण सिकाइका बारेमा शिक्षक र विद्यार्थीसँग अन्तर्क्रिया कार्यक्रम गर्नुभयो। मन्त्री पौडेलले सार्वजनिक शिक्षाको सुधारका लागि आफूले विद्यालयहरूको अनुगमनको काम सुरु गरेको जानकारी दिनुभयो। उहाँले सरकारले सार्वजनिक शिक्षाको सुधारका लागि शिक्षक, विद्यार्थी र अभिभावक बीचको बलियो सहकार्यका लागि पनि विशेष ध्यान दिएको बताउनुभयो। मन्त्री पौडेलले सार्वजनिक शिक्षा सुधारका लागि शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउन कडा मेहनत गर्न पनि शिक्षकहरूलाई आग्रह गर्नुभयो। कम्युनिटीले सच्याएर हेर्दै पनि त्यसको तुरुन्त अनुगमन गर्दै शिक्षण सिकाइसित सम्बन्धित प्रविधिहरू छ कि छैन, सिकाइको प्रक्रिया के छ, त्यहाँको प्रशासन खास गरी विद्यालय प्रधानाध्यापकले जसरी म्यानेजमेन्ट गरेर स्कुलको नेतृत्व गर्नुपर्ने हो त्यसमा पुगेको छ कि छैन, विद्यार्थीहरू खुसी छन् कि छैनन्, विद्यार्थीहरूको रिजल्ट कस्तो छ, त्यसको साथसाथै अभिभावकहरू, विद्यार्थी र शिक्षकको बिचको चाहिँ तादात्म्यता मिलेको छ कि छैन, यस प्रकृतिका कुराहरूलाई अलिक गम्भीरतापूर्वक हामीले ध्यान दिएका छौँ। र म आफै पनि कतिपय ठाउँमा पुग्ने हेर्न गइएको छ भने देशैभरिका 77 जिल्लाका समन्वय इकाइ प्रमुखहरूलाई तपाईँले राम्रोसँग स्कुलहरूको स्थितिको बारेमा जानकारी दिनुहोस् र सबै ड्युटीफुल हुने, खास गरी विद्यार्थीहरू पनि पढ्नमा त्यत्तिकै तदारुकतापूर्वक लागि पर्ने, अनुशासित हुने, शिक्षकहरू पनि अनुशासित रूपमा विद्यार्थीहरूको पढाइ र विद्यालय सुधार गर्नको लागि पर्ने र अभिभावकहरू पनि वातावरण बनाइदिनुको निम्ति त्यहाँ चाहिँ बाहिरबाट जनसमुदायको तर्फबाट वातावरण बनाउनुको निम्ति त्यत्तिकै भूमिका खेलेर खास गरी यो सार्वजनिक शिक्षालाई व्यवस्थित गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। सिकाइ र शिक्षण प्रक्रियामा पनि सुधार गर्नु छ, त्यसको निम्ति जडान भएका केही प्रविधिहरू त्यसै अवसरमा संस्कृत माध्यमिक विद्यालयका प्रधानाध्यापक शिवराज अधिकारीले शिक्षक दरबन्दी कम भएको जानकारी गराउँदै त्यसको व्यवस्था मिलाउन मन्त्री पौडेलले ध्यानकर्षण गराउनु भएको थियो। मन्त्री पौडेलले सरकारले सार्वजनिक शिक्षा सुधारका लागि आवश्यक सबै खालको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले कृषि क्षेत्रको उत्पादनबाट मुलुकलाई आत्मनिर्भर बनाउने संकल्प पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मन्त्री यादवले मुलुकको समृद्धिका लागि योगदान पुर्याउने गरी कृषि क्षेत्रको उत्पादन वृद्धि गर्न सरकार लागि परेको दावी समेत गर्नुभयो। कृषि पत्रकार महासंघ नेपालले बुधबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा उहाँले उक्त दावी गर्नुभएको हो। मन्त्री यादवले कृषिमा उत्पादन बढाउनको लागि सरकारले सबै प्रदेशमा माटो परीक्षणको लागि आवश्यक व्यवस्था मिलाउने कामलाई अघि बढाएको पनि स्मरण गराउनुभयो। मन्त्री यादवले कृषि क्षेत्र नै मुलुकको समृद्धिको आधार भएको भन्दै यसको विकासका लागि युवाहरूलाई आकर्षित गर्न सरकार विभिन्न कार्यक्रम अगाडि बढाउन लागि परेको बताउनुभयो। हामी चिन्तित छौँ र हामी यो देशको समृद्धिको लागि र उत्पादन वृद्धिको लागि आत्मनिर्भर बनाउनको लागि सरकारको जुन संकल्प छ त्यसलाई पूरा गर्नका लागि हामी अगाडि बढाउँछौँ र यसमा सबैको सहयोगको आवश्यकता छ। उहाँले नेपालमा नयाँ बिउ बिउजनको आवश्यक व्यवस्था मिलाउन
अवस्था अझै बनि नसकेको पनि स्वीकार गर्नुभयो। नेकपा एमालेका नेताहरूले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले देश नागरिकको समस्या समाधान गर्ने गरी देशको नेतृत्व गर्न आफ्नो पार्टी सक्षम रहेको सन्देश दिएको बताएका छन्। नेकपा एमालेका नवनिर्वाचित सचिवद्वय योगेश कुमार भट्टराई, पद्मा अर्याल र केन्द्रीय सदस्य महेश बस्नेतले पार्टीको 10औं महाधिवेशनले देशको समस्या समाधान गर्दै नेतृत्व गर्न आफ्नो पार्टी सक्षम रहेको सन्देश दिएको बताउनुभयो। मंगलबार राति चितवनको सौराहामा नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठक सम्पन्न भएपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै नवनिर्वाचित सचिव भट्टराईले देशमा विद्यमान राष्ट्रिय मुद्दालाई देश र नागरिकको हितमा समाधान गर्ने गरी आफ्नो पार्टीले देशमा नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने सन्देश यो महाधिवेशनले दिएको बताउनुभयो। उहाँले नेकपा एमाले प्रति नागरिकको अभूतपूर्व आशा, भरोसा र समर्थन रहेको सन्देश पनि महाधिवेशनले दिएको बताउनुभयो। एमालेका अर्का सचिव पद्मा अर्यालले नेपाली नागरिकका सपनालाई विपनामा परिणत गर्ने शक्ति आफ्नो पार्टी मात्र भएको सन्देश महाधिवेशनले दिएको बताउनुभयो। उहाँले त्यसका लागि नयाँ संकल्प, पार्टीभित्रको नयाँ एकताका साथ अघि बढ्नुपर्ने सन्देश पनि महाधिवेशनले प्रवाह गरेको दावी गर्नुभयो। नेकपा एमाले लोकप्रिय छ। नेकपा एमाले प्रति जनताको विश्वास, भरोसा, समर्थन अभूतपूर्व छ। नेकपा एमाले नै यो मुलुकको राष्ट्रिय राजनीतिको र मुलुकलाई सही दिशामा नेतृत्व गर्न सक्ने राजनीतिक दल हो र छिटोभन्दा छिटो नेकपा एमालेको नेतृत्वमा नयाँ म्यान्डेट प्राप्त गर्दै नयाँ सरकार निर्माण गर्नुपर्छ र पार्टीलाई अझै सुदृढ र एकताबद्ध बनाउँदै लानुपर्छ र आजका जति पनि राष्ट्रिय मुद्दाहरू छन् ती राष्ट्रिय मुद्दालाई मुलुक र जनताको हितमा समाधान गर्ने गरी नेकपा एमालेले यो देशमा नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने म्यान्डेट अथवा त्यसको सन्देश यो महाधिवेशनले दिन्छ। विपनामा परिणत गर्नको निम्ति आजका दिनदेखि उद्घोष गरौँ है भन्ने समेत जनताको बिचमा पुग्ने गरी म्यासेज प्रवाह गर्नको निम्ति सफल भएको छ। एउटा नयाँ उचाइका साथ अगाडि बढ्ने कुरामा एउटा स्थान दिएको छ र उद्घाटन समारोह मार्फत जनताको जुन एउटा अभिमत प्रकट भयो यो मुलुकको जिम्मा लिने कुरा अब एमालेको भागमा आएको छ। एमालेले समृद्ध नेपाल र सुखी नेपाल निर्माण गर्ने अभियान जुन केपी ओलीले अगाडि सार्नु भएको छ उहाँबाट जनताले आशा गरेको, उहाँले जनतामा एक खालको प्रतिबद्धता जनाएको र आम कार्यकर्ताले जनताको आशा र उहाँको प्रतिबद्धतालाई हामी बोकेर जान तयार छौँ भनेर अगाडि बढाएको एउटा सन्देश सहित हाम्रो महाधिवेशन सकिएको छ। यो किन नवनिर्वाचित केन्द्रीय सदस्य महेश बस्नेतले पनि यो महाधिवेशनले देशको नेतृत्व लिने जिम्मेवारी आफ्नो पार्टीको काँधमा आएको सन्देश दिएको बताउनुभयो। उहाँले केपी ओली अघि सार्नु भएको समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई अघि बढाउन जिम्मेवारी समेत एमालेको रहेको म्यान्डेट महाधिवेशनबाट प्राप्त भएको दावी गर्नुभयो। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेश सभामा विश्वासको मतका लागि उहाँले गरेको प्रस्ताव अनुसार 22 मत प्राप्त गर्नुभएको हो। विपक्षमा 0 मत परेको सभामुख राज बहादुर शाहीले बताउनुभयो। मुख्यमन्त्री शाहीले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी राखेको प्रस्तावको पक्षमा 22 मत परेको र यो कर्णाली प्रदेश सभाको सदस्य संख्याको बहुमत भएको मुख्यमन्त्रीले विश्वासको मत पाएको सभामुख शाहीले घोषणा गर्नुभयो। सत्ता गठबन्धनमा रहेका नेपाली कांग्रेसका 6, नेकपा माओवादी केन्द्रका 12, नेकपा एकीकृत समाजवादीका 3 र राप्रपाका 1 प्रदेश सभा सदस्यले मुख्यमन्त्री शाहीको पक्षमा विश्वासको मत दिएका छन्। प्रदेश सभाको बुधबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रदेश सभा सदस्यहरू अनुपस्थित रहेको थियो। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले नेपालमै मोबाइल उत्पादन गर्न व्यवसायीलाई आग्रह गर्नुभएको छ। उहाँले बढ्दो आयातलाई निरुत्साहित गरी नेपालमा उत्पादनका लागि सरकारले सहजीकरण गर्ने बताउनुभयो। नेपाल मोबाइल वितरक संघको दोस्रो राष्ट्रिय महाधिवेशनको उद्घाटन सभामा मन्त्री शर्माले विभिन्न देशबाट अवैध रूपमा आयात हुने मोबाइल फोन रोक्न मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम
MDMS तत्काल लागू गरी अवैध आयात रोक्ने समेत बताउनुभयो। विभिन्न देशबाट 25 देखि 30% मोबाइल फोन अवैध रूपमा आयात भइरहेको, यसलाई व्यवस्थित गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। केही पनि होइन, त्यही देशको अर्थतन्त्र, उही ऋणको भारी, उही गरिबीको अवस्था, उही बजेट खर्च नहुने संयन्त्र, उही राज्यका सोचहरू उस्तै छन्। त्यसलाई सुधार गर्न प्रयत्न गर्ने हो। मैले उत्पादनमुखी अर्थतन्त्रतिर लागौँ है, त्यता विकास गरौँ भनेर भनेको छु। उत्पादनमुखी अर्थतन्त्रको एउटा टुल्सको रूपमा मोबाइल पनि हो। यसको प्रयोग गर्दा त्यसले त्यसमा मद्दत पुर्याउँछ। हामीलाई समयको बचत सहित हामीलाई यसले मद्दत पुर्याउँछ भन्ने मलाई लागेको छ। र नेपालमै पनि मैले अघि भने स्यामसुङ हो कि स्यामसुङ मोबाइल फोन चलाउँदै हुनुहुन्थ्यो। मैले भने यसको म्यानुफ्याक्चर यहाँ गर्नु पर्यो, त्यसलाई पनि ल्याउनुहोस् न, त्यहाँ के कर छुट चाहियो गरौँ न भने मैले अघि त्यहाँ है सम्भव छ यो कुरा भन्दा मैले केही युवाहरूले अहिले एउटा नेपाली मोबाइल यहीँ म्यानुफ्याक्चर गर्न लागिरहेका छन्। मैले उहाँहरूलाई भने तपाईँहरू गर्नुहोस्, के सहयोग चाहिन्छ, के छुट चाहिन्छ दिन सरकार तयार छ भनेर मैले भनेको छु। मेरो मोबाइल भनेर उहाँहरूले तयार गर्दै हुनुहुन्छ, हामी केही महिनाभित्रै बजारमा ल्याउँछौँ भन्नुभएको छ। यस्तो कुरा यहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु। यहाँ सम्भव भए जति यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि यस क्षेत्रमा लाग्नुहोस्। इम्पोर्टकर्ताहरू हाम्रो सञ्जयजी लगायत हाम्रो उहाँहरू हुनुहुन्छ, किन यस्तो तपाईँहरूले सुरु नगर्ने? ल्याउने कुरा पनि ल्याउँदै गर्नुहोस्, यहाँ पनि बनाउँदै गर्नुहोस् न। उसको एउटा आउँदैछ, त्यसबाट पनि हामी प्रेरित भएर अगाडि बढौँ। त्यसले हामीलाई हाम्रै आफ्नो नेपाली मोडेलको मोबाइललाई पनि चलाउन सक्नेमा हामी पुग्छौँ छिटै भन्ने मलाई लागिरहेछ। अन्य क्षेत्रमा पनि उत्पादनलाई प्राथमिकता दिएर जानुपर्छ भन्ने मेरो मान्यता हो। सुधार गर्ने त्यहीँबाट हो। सुधार भनेकै त्यहीँबाट। यसलाई अर्को कुनै चमत्कारी तरिकाले सुधार गर्न सकिँदैन। अर्थतन्त्रको अवस्था हामी सबैलाई थाहा छ। कहिले लिक्विडिटीको समस्या हुन्छ, कहिले के समस्या हुन्छ, कहिले बाढी पहिरोले बजेट एकातिर खर्च गर्नुपर्छ है। अब समयमा बजेट खर्च नहुने खालको संयन्त्र अवस्था यहाँ सृजना भइरहेछ। ताकेता गर्दाखेरि भइराखेको हुन्छ। निर्माण व्यवसायलाई म्याद थप्दा पनि काम भइराखेको हुँदैन। धेरै कुराहरू छ। त्यसकारण हामी सबै आफ्नो ठाउँमा आफ्नो जिम्मेवारीमा इमान्दार भयौँ भने राष्ट्र विकास हुने कुरा क्षणभरमा हुन सक्छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्रलाई व्यवस्थित र औपचारिक रूपमा अघि बढाउनको लागि मोबाइलको अवैध आयात रोक्नुपर्ने बताउनुभयो। त्यस्तै नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहले मोबाइल फोन विलासिता नभएको बताउँदै यसमा लगानी गर्न बैंकिङ क्षेत्र तयार भएको बताउनुभयो। नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक मीन प्रसाद अर्यालले संस्थाको कानुनी अधिकारभित्र रहेर यही महिनाभित्र MDMS लागू गरी मोबाइल बजार व्यवस्थित गर्ने प्रतिबद्धता जनाउनुभयो। व्यवसायी दीपक मल्होत्राले मोबाइल व्यवसायलाई व्यवस्थित गर्न MDMAS अनिवार्य शर्त भएको बताउनुभयो। कार्यक्रममा सशस्त्र प्रहरी सुरक्षा बलका DIG CP गजुरेलले पनि सीमा क्षेत्रमा हुने अवैध निकासी पैठारीलाई रोक्न संगठन तयार रहेको बताउनुभयो। नेपालमा वार्षिक 24 अर्ब 90 करोड बराबरको कारोबार हुने तथ्याङ्क छ।